जनकपुर धाममा विश्व स्तरीय क्यान्सर अस्पतालको शिलान्यास अमेरिकाले दिने 79.71 करोड अनुदान लिने सरकारको निर्णय मध्य प्रदेशमा घरमा आगलागी हुँदा 5 वर्षीय बालिकाको जलेर मृत्यु मध्य प्रदेशमा 6 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 55 वर्षीय पुरुष पक्राउ रौतहटमा 7 स्थानीयका जनप्रतिनिधिले फेथा गरे सरकारी गाडी र थप 14 जनामा कोरोना संक्रमण 55 जना निको नमस्कार 12 जिल्लाको ऐतिहासिक नगर सिमरनगढमा रहेको रेडियो बादल 89 MHz तथा इन्टरनेट अनलाइन www.radiobadal.com.np हाम्रो पात्र मोबाइल एप्लिकेशन मार्फत संसारैभरि एकै साथ प्रसारण भइरहेको बादल खबरमा हार्दिक स्वागत छ। खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा। अब खबर विस्तारमा। जनकपुर धाममा विश्वस्तरीय सुविधा सम्पन्न क्यान्सर अस्पतालको शिलान्यास भएको छ। मध्य प्रदेशको राजधानी समेत रहेको जनकपुर धाममा शुक्रबार 200 बेडको अस्पतालका शिलान्यास गरिएको हो। 4 वर्षदेखि 25 बेडको क्यान्सर हस्पिटल सञ्चालन गर्दै आइरहेको विनय तारा क्यान्सर ट्रस्टले विनय तारा फाउन्डेसनद्वारा क्यान्सर सेन्टरको नयाँ भवनको शिलान्यास गरिएको हो। ट्रस्टका प्रमुख विनय कुमार शाहले क्यान्सरका अस्पतालहरू काठमाडौँ र भक्तपुरमा भरतपुरमा मात्र रहेको भन्दै मध्य प्रदेशमा पनि अस्पताल हुनुपर्ने भन्दै विगत 4 वर्ष पहिला 25 शैयाको अस्पताल सञ्चालनमा ल्याएका थिए। तर बिरामीहरूको चाप दिन प्रतिदिन बढ्दै गएको र प्रत्येक 100 व्यक्तिमा 1 जनालाई क्यान्सर रोग रहने गरेको तथ्याङ्कलाई मध्यनजर गर्दै उनले अस्पताल सञ्चालनमा ल्याएको बताए। अस्पतालको भवन निर्माणका लागि समाजसेवी विनोद ठाकुरले 10 कट्ठा जग्गा दान गरेका हुन्। कुल 4 बिघामा अस्पताल बन्न लागेको हो। बिटिएफसिसीले प्रतिवर्ष लगभग 25,000 बिरामीलाई सेवा दिने लक्ष्य राखिएको छ। हाल जनकपुर धाममा बिटिएफसिसीको 25 शैयाको अस्पताल सञ्चालनमा रहेको छ। डाक्टर शाहले यो दक्षिण एसियाकै आधुनिक अस्पतालका रूपमा स्थापित हुने दावी गरी 2025 सम्ममा अस्पतालको निर्माण सम्पन्न हुने योजना रहेको फाउन्डेसनले जनाएको छ। नेपाल सरकारले संयुक्त राज्य अमेरिकाको विकासका लागि सहयोग निकाय USAID मार्फत प्राप्त हुने झन्डै 80 अर्ब अनुदान सहायता लिने भएको छ। उक्त रकम लिनेबारे गत चैत 30 गते बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताएका छन्। USAID को 79.71 अर्ब अनुदान दिनेछ। अमेरिकी सरकारले विभिन्न विकास कार्यक्रमको लागि अनुदान दिने गरेको छ। आगलागीमा परेर 70मा 5 वर्षीय बालकको मृत्यु भएको छ। शुक्रबार अपराह्न 4 बजे जिल्लाको बोधेबरशाही नगरपालिका 10मा आगलागी हुँदा शत्रुधन यादवका छोरा शैलेश यादवको जलेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। बोधेबरसाइन 10 अमरैया टोल बस्ने शत्रुधन यादव, मिन्टु यादव र ओम यादव 3 जनै दाजुभाइको सङ्गालोमा रहेको कच्ची घरमा आगलागी हुँदा बालकको जलेर मृत्यु भएको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिए। त्यस्तै सो आगलागीमा परेर 16 लाख भन्दा बढीको क्षति भएको छ। तिनै भाइको सङ्गलमा रहेका घरमा आगलागी हुँदा 12 लाख बराबरको र रघुनन्दन यादवको घरमा आगो लाग्दा 4 लाख बराबरको क्षति भएको हो। सोही स्थानका जागेश्वर यादवको पक्की घरको एउटा छ्यालमा आगलागी हुँदा 20,000 को क्षति भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। आगो स्थानीय नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगमा करिब 4:45 बजे नियन्त्रणमा आएको हो। पर्सामा 6 वर्षीय बालिकाको बलात्कार गरेको आरोपमा 55 वर्षीय पुरुष पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको ब्रिगन्ज महानगरपालिका 16 का पलट चौधरी रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। शनिबार दिउँसो करिब 1 बजे 6 वर्षीय बालिका खेल्न आएको बेला आफू बस्दै आएको कोठाभित्र लगी जबरजस्ती क्रणी गरेको जाहेरी पश्चात चौधरीलाई
पक्राउ गरिएको हो। शुक्रबार प्रहरीमा जाहेरी परेपछि चौधरीलाई उनकै घरबाट करिब 11 बजे नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय ल्याई जबरजस्ती गर्ने सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रसाद प्रहरीले जनाएको छ। मधेस प्रदेशको 6 वटा जिल्ला कोरोना संक्रमण मुक्त भएको छ। स्वास्थ्य निर्देशनालय मधेस प्रदेशका अनुसार प्रदेशको 2 वटा जिल्लामा 8 जना कोरोनाको सक्रिय संक्रमित रहेका छन्। 8 वटा जिल्ला भएको मधेस प्रदेशको धनुषा र महोत्तरीमा मात्र कोरोनाको सक्रिय संक्रमित रहेका छन्। धनुषामा 6 जना र महोत्तरीमा 2 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य निर्देशनालयका निर्देशक विजय कुमार झाले जानकारी दिए। कोरोनाको 3 वटै तहरमा मधेस प्रदेशमा 41,417 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस्तै कोरोना संक्रमणबाट 1,062 जनाले आफ्नो ज्यान गुमाएका हुन्। रौतहटका 5 स्थानीय तहका जनप्रतिनिधिहरूले प्रयोग गर्दै आएको सेतो प्लेटको सरकारी सवारी साधन फिर्ता गरेका छन्। निर्वाचन आचार संहिता लागू भएसँगै 5 पालिकाका प्रमुख उपप्रमुख सहित सम्पूर्ण वडा अध्यक्षहरूको जिम्मा रहेको सवारी साधन फिर्ता गरेका हुन्। स्थानीय गढीमाई नगरपालिकाका मेयर उपमेयर र वडा अध्यक्षहरू आफू चढ्दै आएका सरकारी सवारी साधन बुधबार नगरपालिकालाई बुझाएका छन्। मेयर श्यामप्रसाद यादवले प्रयोग गर्दै आएको N1-16-75 र उपमेयर सुभद्रा गुप्ताले प्रयोग गर्दै आएको N1-16-15 नम्बरको स्कार्पियो गाडी फिर्ता गरेको हो। त्यसै गरी अन्य जनप्रतिनिधिहरू गाडी र मोटरसाइकलको चाबी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नागेन्द्र यादवलाई हस्तान्तरण गरेका छन्। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको आसन्न निर्वाचनका लागि आचार संहिता लागू भइसकेका कारण अब नगरपालिकाको सेवा सुविधा लिने उपयुक्त नभएकोले नजिकै नैतिकताको आधारमा आफूहरूले चढ्दै आएको सवारी साधन नगरपालिकालाई फिर्ता गरेको मेयर श्याम प्रसाद यादवले बताए। रौतहटको 18 स्थानीय तहमध्ये यस अघि गौर, चन्द्रपुर, बौद्धिमाई, राजपुर नगरपालिकाका जनप्रतिनिधिहरूले सेतो प्लेटको सरकारी सवारी साधन नगरपालिकालाई फिर्ता गरिरहेका छन्। बाँकी 13 स्थानीय तहका जनप्रतिनिधिले प्रयोग गर्दै आएका सरकारी साधन हालसम्म फिर्ता गर्न नसकेको देखिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3,903 जनाको नमुना परीक्षण गर्दा 14 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा 55 जना कोरोना संक्रमितको निको भएसँगै नेपालमा सक्रिय संक्रमितको सङ्ख्या 438 जनामा झरेको छ। यो अवधिमा कोरोना संक्रमितका कारण कसैको पनि ज्यान गएको छैन। यसैबीच पछिल्लो 24 घण्टामा 7,894 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। बादल खबरमा अब मौसम सम्बन्धी जानकारी। रेडियो बादल 99 MHz मापन गरी अनुसार सिमनगढ लगायत आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम 33 डिग्री सेल्सियस रहेको छ। यसै गरी आज बिहान 34, दिउँसो 43 डिग्री सेल्सियस रहेको थियो भने आज राति 29 डिग्री सेल्सियस तापक्रम रहने अनुमान गरिएको छ। यसै गरी आज बिहान 5:42 सूर्य उदय भएको थियो भने बेलुकी 6:30 सूर्यास्त भएको थियो। हवस् त, यिनै खबरहरूसँगै हामी बादल खबरको अन्त्यमा आएका छौँ। बिदा लिनु पूर्व यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। जनकपुरधाममा विश्व स्तरीय क्यान्सर अस्पतालको शिलान्यास। अमेरिकाले दिने 79.71 अर्ब अनुदान लिने सरकारको निर्णय। मधेस प्रदेशमा घरमा आग लागि हुँदा 5 वर्षीय बालकको जलेर मृत्यु। मधेस प्रदेशमा 6 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 55 वर्षीय पुरुष पक्राउ। रौतहटमा 5 स्थानीय तहका जनप्रतिनिधिले फिर्ता गरे सरकारी गाडी। थप 14 जनामा कोरोना संक्रमण। 55 जना निको।
हस्त सूचना संगीत र मनोरञ्जनका लागि रेडियो बादल सुन्दै गर्नुहोला। अहिलेको बादल खबरबाट प्राविधिक साथीलाई धन्यवाद दिँदै म राजेन्द्र विश्वकर्मा पनि छुट्टिन्छु। रेडियो बादल सुन्दै गर्नुहोला। नमस्कार।